गत केही दिन अघि तपाईँले यो गोजामु वान र गोजामु टूलाई एकबद्ध गराउनलाई तपाईँले एउटा अल्टिमेटम दिनुभएको थियो, समय सीमा जो हिजो समाप्त भयो। अनि तपाईँले भन्नुभएको थियो म 18 तारिक चाहिँ के गर्नुपर्ने त्यो म खुलासा गर्छु भनेर भन्नुभएको थियो। आज 18 तारिक, अब के सोच्नु भएको छ? सम्पूर्ण दर्शकवृन्दहरू जसले 18 तारिकको प्रतीक्षा गरेर बसिराख्नु भएको छ, तपाईँहरू सबैजनालाई नमस्कार। विशेष आज हामीले मार्च 10 तारिकदेखि लगातार रूपमा हाम्रो धारावाहिक रूपमा युनाइटेड क्रिस्चियन माइटी अर्गनाइजेसनले विभिन्न ठाउँहरूमा सभा सञ्चालन गरिराखेका छौँ, सभाको आयोजना गरिराखेका छौँ र 13 तारिकको दिन जुन तरिकाले हामीले दुईवटा दलहरूलाई 1 र 2 निवेदन गरेको थियौँ युनाइटेड क्रिस्चियन माइटी अर्गनाइजेसनको तर्फबाट, त्यो हाम्रो दबाब थिएन, त्यो हाम्रो निवेदन थियो कि हाम्रो लक्ष्य एउटै हो। यस कारणले गर्दाखेरि लक्ष्य एउटै पोस्टमा गोल हाल्नु हाम्रो उद्देश्य भएकोले गर्दा लेट्स बी एउटा टुगेदर, एउटा टिम भएर नै यो गेम सुरु गऱ्यो भने चाहिँ असल हुन्छ भन्ने एउटा विचारमा चाहिँ हामीले रिक्वेस्ट गरेको थियौँ। तर उहाँहरूको आफ्नो आफ्नै विचार धारामा राजनीतिक दलहरूले 1 र 2 आफ्नो आफ्नै तरिकाले यो क्यान्डिडेट दिने भएको कारणले गर्दाखेरि युनाइटेड क्रिस्चियन माइटी अर्गनाइजेसन चाहिँ एउटा लार्जेस्ट अर्गनाइजेसन हो। अनि अहिले हामी चाहिँ असमञ्जसमा त्यति बेलादेखि नै परेको कारणले गर्दा हामीले भनेको थियौँ 18 तारिक हामी पनि केही न केही घोषणा गरेको हुन्छौँ भनेर। तर 18 तारिक आज 18 तारिक हो अनि अहिलेसम्म यो घोषणा चाहिँ यो मेरो आफ्नो मनको भावना र विचार होइन, यो त हामीले हाम्रो सम्पूर्ण दार्जिलिङको स्थिति परिस्थिति र पहाडलाई सोचेर नै हामीले भनेको थियौँ। र यहाँ के छ भनेदेखिलाई आज 18 तारिक आउँदै गर्दाखेरि 13 तारिकदेखि यताको भित्रसम्ममा हामीले यसको जानकारी र के कसो गर्दा ठिक हुन्छ भन्ने बारेमा हामीले धेरैचोटि हाम्रो कमिटीहरूसित पनि बसेर बैठक बसेर सरसल्लाहहरू गरेको छौँ। अच्छा, तपाईँले भन्नुहुन्थ्यो नि यदि 1 र 2 नमिलेको खण्डमा हामी पहाडको 3 सिटमा हामी उम्मेदवार पनि दिन सक्छौँ, जो चाहिँ तपाईँले आज 18 तारिकको दिन खुलासा गर्छौँ भनेर जो भन्नु, आजको दिन पनि हामी 18 तारिकको दिन हामीले खुलासा गर्छौँ जो तरिकाले भनेको थियौँ, अनि त्यो दिन पनि तपाईँले त्यो भिडियो क्लिप्सहरूलाई हेर्न सक्नुहुन्छ। त्यहाँ भने चाहिँ यदि पश्चिम बङ्गाल सरकारले 2 दललाई र यहाँ भएको टिएमसीलाई आफ्नै तरिकाले तिमीहरूले इलेक्सन लड र मेरो भन्नु केही छैन भन्छ भने चाहिँ हामी पनि तयार छौँ भनेर। तर अहिलेसम्ममा यहाँनिर पहाडको एउटा हाम्रो जो टिएमसी पार्टी जो हुनुहुन्छ उहाँहरूलाई पनि कुनै प्रकारको एउटा आदेश आएको छैन अनि हामी चाहिँ विशेष गरी हामी आदेशलाई सिरोपर गर्छौँ र आज हामीले यहाँ आएर हाम्रो मन्थन र बिचमा हामीले धेरैसित र हाम्रो हिल टिएमसीका अध्यक्ष एलबिराज्यूसित पनि यो विषयमा बातचित गर्दै गर्दा उहाँहरूले पनि अहिले केही दिन चुपो लागेर बसिदिनुहोस् र हामी तपाईँलाई बताउँछौँ र भविष्यको दिनमा हामी तपाईँलाई डिरेक्सन दिन्छौँ भन्ने तरिका चाहिँ उहाँले हामीलाई पनि भन्नुभयो। अनि त्यति मात्र होइन, हाम्रो उद्देश्य चाहिँ के हो भन्दाखेरि हामीले बसेर धेरै छलफल गऱ्यौँ, यदि हामीले पनि यो दुईवटाको बिचमा हामीले पनि एउटा क्यान्डिडेट तयार पार्यौँ भनेदेखिलाई चाहिँ हामीले फेरि अझै धेरै भोट बाँटिने चान्सेस भयो। अनि हाम्रो विचार, हाम्रो उद्देश्य, हाम्रो पक्ष चाहिँ भोट बाँट्नु होइन, हाम्रो चाहिँ भोटलाई एकजुट गरेर एकजना मुख्यमन्त्रीलाई एउटा सिट दा पहाडबाट दिनु हो। तर पहाडबाट एउटा सिट दिनु हो अनि यसले गर्दाखेरि चाहिँ हामीले यही सोच्यौँ कि यदि हामीले पनि हाम्रो एउटा खेलमा आफ्नै तरिकाले इन्डिपेन्डेन्ट उठ्यौँ भनेदेखिलाई भोलिको दिनमा यहाँ भोट धेरै डिभाइड हुने चान्सेस भएको कारणले गर्दाखेरि चाहिँ हामीले अहिले आउँदो दिनहरूमा 26 हाम्रो एउटा सभाको आयोजना गरेको छौँ। सभाको आयोजना गर्दै गर्दाखेरि कि हामीले कुन चाहिँ दलसित मिलेर हुन्छ, हामीले एउटा त्यो दलसित मिलेर कार्यक्रम गर्ने योजनाहरू पनि तयार पारिराखेको छौँ। ममताले जब टिकट एनाउन्स गर्यो यो 3 सिटलाई, त्यति बेला उसले क्लियर गरिदिएको छ कि दार्जिलिङ सिट फ्री, मेरो जुन चाहिँ एलायन्स पार्टी छ उसलाई फ्री, चाहे 1 होस् चाहे 2 होस्। त त्यति बेला तपाईँहरू जुन चाहिँ टिएमसी गर्नुहुन्छ, टिएमसीको लागि हो, टिएमसी पनि कन्फ्युज हुन्छ हिल टिएमसी, त आउने दिनमा तपाईँहरूले के गर्नुहुन्छ, 1 सपोर्ट गर्नुहुन्छ कि 2 सपोर्ट गर्नुहुन्छ? हौ, त्यही असमञ्जसको कारणले गर्दाखेरि हामीले चाहिँ के गरिराखेको थियौँ भन्दाखेरि चाहिँ उहाँहरू दुइटै मिलेनेहरूलाई सजिलो पर्छ, किनभनेदेखिलाई हामी एउटा सङ्गठन हो, युनाइटेड क्रिस्चियन माइटी अर्गनाइजेसन यो चाहिँ एउटा सङ्गठन भएको कारणले गर्दा सङ्गठनभित्र चाहिँ विभिन्न तरिकाका अब राजनैतिक दलहरू पनि हामीभित्र होला, सायद हाम्रै सङ्गठनभित्र पनि कसै जिएनएलएफको होला, कसै टिएमसीको होला, कसै 1 होला, कसै 2 होला। त्यसले गर्दा हामी के चाहन्छौँ भन्दा हाम्रो मकसद एउटा हो कि सिएमलाई जिताउनु। त्यसले गर्दाखेरि यहाँ हामीसँग चाहिँ हामीले चाहिँ कसलाई सघाउने त,
अस्ति पनि भने टूलाई सघायो भने वानलाई मन दुख्छ, वानलाई सघायो भने टूलाई मन दुख्छ, किनभने हामी सबैसित मिलेर पहाडमा शान्ति कायम गरेर बस्न चाहन्छौँ। अनि हामी चाहिँ अहिले यहाँ आएर चाहिँ हाम्रो 26 तारिक भित्रमा हामीलाई पार्टी हाईकमान्डको हाम्रो एलबी राईज्यूले पनि केही सुझाव दिन्छु भन्नुभएको छ। त्यसले गर्दा हाम्रो यो प्रतिक्रियालाई उहाँहरूले पनि हेर्नुभयो, हाम्रो यो कार्यक्रमलाई हेर्नुभयो, उहाँले पनि यही भन्नुभयो कि केही दिन चाहिँ चुपो लागेर बस्नुहोस्, हामी तपाईँलाई भन्छौँ। अनि अस्ति पनि मैले भनेको थिएँ, यदि होइन टिएमसी र बोर्डले पनि आफ्नो तरिकाले जे गर्नु सक्छ भनेर खुल्ला भनिदिएको भए हामी मैदानमा उत्रिन तयार छौँ। अहिले पनि मानिसहरूको धेरै प्राय जस्तो म्याक्सिमम जति पनि मैले एउटा अनएक्सपेक्टेड फोन कल्सहरू पाइराखेको छु कि म्यासेजहरू पाइरहेको छु, हामी तपाईँलाई सहयोग गर्न चाहन्छौँ भन्ने कुराहरू, तर यो सबै हुँदाहुँदै पनि एउटै मकसद हो, हामी आफ्नो मेरो यहाँनिर व्यक्तिगत स्वार्थ केही पनि छैन, राजनीतिक स्वार्थ पनि केही पनि छैन, मेरो एउटै स्वार्थ लुकेको छ कि पहाडमा कसरी हामीले विजय बनाउने। त्यसले गर्दा टुक्रिएर चाहिँ विजय हुँदैन, हामी जोडेर नै विजय हुन्छ र नै हामीले जोड्न चाहेको हो। त यो पुरा नहुँदाखेरि चाहिँ युसिमले कतै मिल्छ कि भनेर पनि हामीले उहाँहरूलाई चाहिँ 17 तारिकसम्म मिल्नु भयो भने 18 तारिक हामी केही भन्छौँ। अनि 18 तारिक चाहिँ अब यो दुईवटा दलहरू आफ्नो आफ्नो उयसमा पक्षमा काम गरिराखेको छ भने 26 तारिक हाम्रो फाइनल वे हुनेछ, किनभने 27 तारिक पश्चिम बङ्गालमा यो इलेक्सन सुरु छ। अनि 26 र 27 तारिक दुई दिन हाम्रो युनाइटेड क्रिश्चियन माइटी अर्गनाइजेसनले चाहिँ हरेक युनिट र ब्रान्चहरूमा उपवास प्रार्थना पनि राखेको छौँ, फास्टिङ प्रार्थना, जो चाहिँ हामी एक दिन उपवास बसेर हाम्रो पश्चिम बङ्गाल सरकारको लागि, यहाँको शान्तिसँगले इलेक्सन हुनको लागि, हत्या नहुनको लागि, झैझगडा नहुनको लागि, सुरक्षाको लागि पनि, र मुख्यमन्त्री ममता ब्यानर्जीलाई प्रार्थना गर्नुको लागि पनि हाम्रो अलरेडी यो हामीले मिनटमा पास गरेको छौँ। र 26 तारिकमै सम्पूर्ण सेन्ट्रल कमिटीहरू भेला हुँदै गर्दाखेरि हामी त्यो दिन नै भन्छौँ कि हामी कसलाई सघाउँछौँ, एक्सेप्ट हाम्रो बिजेपी बाहेक यो दुईवटा दलहरू जो हुनुहुन्छ उहाँहरूसित मिलेर हामी सायद केही अगाडि बढ्नेछौँ। एक दुई दिन अगाडि नै अनित थापाले पिन्टे भिलेजमा कतिजना बोर्डको चेयरम्यानहरूलाई बोलाएर उहाँ वार्ता गर्नुभएको थियो। त्यति बेला के 5 जना खालि बोर्ड 5-6 जना बोर्ड मेम्बर्सलाई बोलाएको थियो चेयरम्यानहरूलाई, त्यति बेला के तपाईँहरूलाई बोलाएको थिएन कि तपाईँ जानु भएन? त्यो मैले फोटोमा मात्रै देखेँ, मलाई त्यसको इन्फर्मेसन केही पनि आएन। अनि त्यसमा सायद कतिवटा बोर्डहरू, हामी 16 बोर्डहरूमा 6 जना कि 7 जना चेयरम्यानहरू चाहिँ मैले पनि फोटोमा चाहिँ देखेँ, तर हामीलाई यो बारेमा कुनै पनि सूचना चाहिँ भएन। सुन्नुहुन्छ, यो जान मान्नुहुन्छ कि आजको दिन जिजिएन 1 जिजिएन 2 यो दुईजना अलग अलग भयो, त त्यसले कतै न कतै फाइदा चाहिँ सिधा सिधी भन्नु टिएमसी बिजेपीलाई त हुँदैन? हामीले अभियसली यो कुराको फाइदा हुन्छ नि, किनभनेदेखिलाई यहाँनिर अब त्यही कारणले गर्दाखेरि चाहिँ हामीले के चाहेको थियो भनेदेखिलाई यो तरिकाले पनि मिलाउनु सकिन्थ्यो हाम्रो एउटा लाटा सोचाइमा पनि। राजनीतिज्ञहरू होइन हामी, तर पनि हामी अनुमान लगाउन सक्छौँ। जस्तै अब 3 सिट छ दार्जिलिङमा, 3 सिटमा 3 दल टिएमसी गोजामुङ 1 र 2 मिलाएर एउटा क्यान्डिडेट, टिएमसीलाई एउटा, खरसाङमा गोजामुङ 2 1 कालेबुङमा गरेर दिएर 3 सघाएको भए चाहिँ अझै धेरै राम्रो हुन्थ्यो। तर अब यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि एउटा माछाको कथा छ नि, एउटा माछा चाहिँ 2 बिरालोले पक्रेर टाउ खोसामार हुँदै गर्दा बिचमा सियाल पसेर चाहिँ टाउको र पुछार एकैपट्टि बाँडेर राम्रो भाग चाहिँ बिचको भाग चाहिँ लगेर गइदिएको छ, कतै त्यस्तै पो हुन्छ कि भन्ने आशंका चाहिँ छ। 26 तारिक जस्तै तपाईँले भन्नुभयो, 26 तारिक तपाईँको कोर कमिटीको मिटिङ छ, त्यसको बाद डिसाइड गर्नुहुन्छ कसलाई चाहिँ तपाईँको सपोर्ट गर्ने हो। सपोज तपाईँको हाईकमान्डबाट केही निर्देश आएन भने त्यति बेला तपाईँहरूले त कोर कमिटी या टिएमसी हिल टिएमसीले चाहिँ फाइनली के गर्नुहुन्छ त्यति बेला? आफ्नै क्यान्डिडेट दिन्छ कि कोही 1-2 सपोर्ट गर्छ? होइन, सायद 23 तारिकको नोमिनेसन फाइल हुन्छ, होइन 21 र 23 तारिक हुन्छ, अनि 26 तारिकभित्रमा त डेट अवेर भइसकेको हुन्छ होला, अनि त्यसपछि 3 तारिकसम्म है, 3 तारिक त्यसो हो भनेदेखिलाई चाहिँ अब हामीले होइन हाम्रो चाहिँ भोटलाई नबाटौँ भन्ने खालको योजना भयो, भोट डिभाइड नहोस्, किनभने अलरेडी यहाँ डिभाइड छ, डिभाइड हुँदाखेरि के अझै हामी पनि निस्किँदाखेरि त कतिजनाले त मलाई बिजेपीको बी टिम भनेर पनि कमेन्ट गरेको छ, बिजेपीको बी टिम निस्क्यो भनेर पनि कमेन्ट गरेको छ, यही खालको लालसनाहरू चाहिँ हामीमा नआओस् र हामी जोगिन चाहन्छौँ। त्यसले गर्दाखेरि हाम्रो भोट चाहिँ डिभाइड नहोस् र हामी पनि यहाँनिर एउटा मैदानमा उत्रियौँ भन्नेलाई चाहिँ अभियसली 25-26 हजार भोट त हामी काट्छौँ, किनभने हामीसित त्यो क्षमता भएर नै हामीले भनेको। तर यहाँनिर समस्या चाहिँ के भएको छ भनेदेखिलाई अब हाम्रो
लिडर्सहरूले यो कुरालाई सायद हिसाब नगरेको हो, नै हामीलाई नपताएको हो, न त अब त्यो त मलाई पनि थाहा छैन, तर पनि अब बसेर दुइटा मिल्यो भनेदेखिलाई चाहिँ हामी इजिली वी क्यान अब विन द गेम भन्ने जित्न सक्छौँ भन्ने। तपाईँले यति अपिल गर्नुभयो आजदेखि होइन, कति दिन अगाडिदेखि तपाईँले अपिल गर्नुहुँदैछ कि जेनरल जिजिएम वान र जिजिएम टू चाहिँ एट्याच भएर एकैमा फाइट गरोस् भनेर, तर आजको दिन पनि अब फाइनली भइसक्यो किन 21 तारिक विनयले एनाउन्स गरेको छ, 23 तारिक विमलले एनाउन्स गर्नुहुँदैछ होइन आफ्नो क्यान्डिडेट, अब त मिल्ने कुरै आएन, त तपाईँ फाइनली के अपिल गर्नुहुन्छ? अझै पनि समय चाहिँ छ है, अब 21 तारिकसम्ममा मेरो अपिल चाहिँ खासमा अस्ति पनि हाम्रो अपिललाई चाहिँ उहाँहरूले चाहिँ अर्डर बुझ्यो कि अर्डर होइन नि, हामी अर्डर गर्नै सक्दैनौँ किनभने दे आर अब लिडर्स, उनीहरू अगुवाहरू हो, हामी त अब रिक्वेस्ट गर्ने मात्रै हो, हामी रिक्वेस्ट गर्ने हो। अनि अहिलेसम्म पनि अब यहाँनिर चाहिँ मैले अघि भने मलाई मेरो आफ्नो व्यक्तिगत स्वार्थ केही पनि छैन, हामीलाई मेरो पार्टी बजाउनु हाम्रोसँग त्यो स्वार्थ केही पनि छैन, हाम्रो स्वार्थ एउटै छ कि योपालि हामीले बङ्गालमा चाहिँ मुख्यमन्त्री ममता ब्यानर्जीलाई जिताउन हाम्रो इच्छा हो, वानको पनि त्यही हो, टूको पनि त्यही हो, तर विचार एउटै भएर पनि यहाँनिर काम गर्ने तरिका र मिल्नु नसक्दाखेरि मात्रै हामीले अपिल गरेको र पनि समय छ।